इन्स भिडियो पुस एक रुपियाँ पनि लगानी होला साथीहरू यो कुरा मैले किन गरिरहेको छु इन्स भिडियो पुसको बारेमा अहिले धेरै नै चर्चा भइरहेको छ मैले गएको समयमा भिडियो पनि बनाएको थिएँ पर्सनली आफूले पनि इन्स भिडियो पुसलाई जोइन गरेर लगइन गरेर पनि हेरेको थिएँ र मैले साथसाथै त्यो भिडियो बनाइरहँदाखेरि इन्स भिडियो पुस रियल और फेक बनाइरहँदाखेरि धेरै साथीहरूको कमेन्ट पनि आयो र त्यसमा कतिपय कमेन्ट यस्ता पनि आए जसमा चाहिँ साथीहरूले मलाई पन्ध्र हजार रुपियाँ लगानी लगाएर यदि इन्कम हुन्छ भने हामीले लगानी लगाउँछौँ भनेर पनि भन्नुभयो त्यसले गर्दा मलाई के लाग्यो भने कतै हामी जस्तै धेरै सब्सक्राइबरहरू जति पनि सब्सक्राइबर साथीहरू हुनुहुन्छ हामी जस्तै सम्पूर्ण साथीहरूलाई कति त्यसमा लस हुन्छ कि भनेर मैले यो भिडियो रिपिटेडली बनाउनु गइरहेको छु र म तपाईँलाई के भन्न चाहन्छु भने एक रुपियाँ पनि तपाईँले लगानी नलगाउनु होला एकदमै फस्न सक्छ कसरी मैले भन्न खोजेको यहाँ देखाउन चाहन्छु जस्तै मैले अस्ति जुन भिडियो बनाएको थिएँ धेरै साथीहरूले कमेन्ट गर्नुभयो जस्तै यहाँ सबभन्दा पहिले कमेन्ट हेर्न सक्नुहुन्छ पन्ध्रमा भए गर्नु पऱ्यो सर भनेर भन्नुभएको छ मैले पर्सनली एक रुपियाँ पनि लगाएको थिएन त्यसैले गर्दा मैले चेक गर्दै थिएँ कि वास्तवमा यसको रियालिटी हो के हो र म आज धेरै कुरा तपाईँलाई जानकारी दिनेछु पक्कै पनि यो भिडियो पुरा होला पन्ध्र हजारमा हुन्छ र अठार हजार भन्छन् कि के हो भनेर भन्नुभएको छ भनेपछि उहाँलाई पनि अरू कुनै ठाउँबाट पनि त्यो अफर आएको रहेछ ई सेवा अर्निङ एप भन्नुहोस् भन्नुभएको छ त्यस्तै यहाँनिर मेम्बर त छन् भन्नुभएको छ त्यस्तै दाजु स्ट्रोम गेन रियल हो कि लेजिटो भन्नुभएको छ दाजु यो इन्स पुस भिडियो कहिलेसम्म टिक्छ भन्नुभएको छ यो कुरा पनि आज गर्नेछौँ कहिलेसम्म यो टिक्न सक्छ यो विषयमा पनि जान्नेछौँ त्यस्तै ते अरू साथीहरूले पनि जस्तै कन्क्लुजन डो नट इन्भेस्ट इन इट भन्नुभएको छ धेरै साथीहरूले त बुझ्नु पनि भएको छ कुरा तर एक्चुअलमा त्यो भिडियोमा मैले हल्का आफूले पनि पर्सनली बुझ्नको लागि भिडियो बनाएको थिएँ त्यसैले गर्दाखेरि पनि त्यो सम्पूर्ण कुरा मैले बुझ्न पाएको छु र म तपाईँले आज यो भिडियो अन्तर्त रहेर वास्तवमा तपाईँले इन्स भिडियो पुस जुन एप्लिकेसनबाट अर्निङ हुन्छ भनेर भनिएको छ त्यसको रियालिटी सम्पूर्ण जानकारी दिन गइरहेको छु र तपाईँले यसमा लगानी लगाउन उपयुक्त हुन्छ कि हुँदैन मैले त के भन्छु एक रुपियाँ पनि इन्भेस्ट नगर्नुहोस् किन अब सम्पूर्ण भिडियो हेरेर तपाईँले आफै बुझ्नुहुनेछ त्यसैले गर्दा साथीहरू आगामी समयमा यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला अब मैले तपाईँलाई ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छु यहाँ हेर्न सक्छ म लगइन भइसकेको छु यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु जनरली म मिमा गएँ भने मैले एक रुपियाँ पनि अहिलेसम्म यहाँनिर लगानी गरेको छैन हेर्न सक्छु वान थर्टी डलर देखाइरहेको छ र जनरली भन्यो भने तपाईँले एक दिनमा तिनवटा टास्क गर्न सक्नुहुन्छ र यसको नियमअनुसार एउटा कुरा के बुझ्नुहोस् भने कुनै पनि व्यक्तिले कुनै पनि संस्थाले कसैले पनि तपाईँलाई एक रुपियाँ पनि फ्रीमा पैसा दिँदैन र यसले तपाईँलाई सुरुमा लगइन गर्दा बित्तिकै वान थर्टी डलर दिन्छ एउटा कुरा त त्यहाँनिरबाट होला र जुन जुन साथीहरूले मलाई भन्नुभएको छ पन्ध्र हजार लगानी लगाएर खासै फरक पर्दैन यो किन भन्नुभएको छ भने जस्तै यसको होममा जाने हो भने यदि तपाईँले यसबाट डेली टास्कको गरेर इन्कम गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिर यसले जुन अप्सनहरू देखाइरहेको छ जस्तै अप अपडेट मेम्बर भन्ने अप्सन छ यहाँ हेर्नु सक्छ साथीहरू भिआइपी वानमा म आइसकेको छु भिआइपी वानको यसको क्राइटेरिया के छ दुई सय अन्ठाउन्न डलर भनेको छ यो भनेको के हो एक सय तिस डलर तपाईँसँग छ र एक सय अठाइस डलर तपाईँले खर्च गरेर दुई सय अन्ठाउन्न डलर खर्च गरेपछि भिआइपी वान मेम्बर बन्नुहुन्छ भनेर यहाँनिर यो देखाइरहेको छ र जनरली तपाईँले विभिन्न टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ र कुनै पनि वेबसाइटले कुनै पनि कुरालाई प्रमोट गर्नको लागि इन्स्टाग्राममा गएर भिडियो लाइक गर्न भन्छ यसमा कुनै पनि ठाउँमा प्रमोट गर्नको लागि एउटा कुनै पनि सामान्य क्लिक गर्नको लागि एक डेढ डलर कसैले पनि दिँदैन साथीहरू यो कुरा बुझ्नु होला जनरली हामीले युट्युबमा काम गरेका हुन्छौँ युट्युबमा काम गर्दाखेरि पनि हामीले लगभग एक हजार भ्यूमा एक हजार भ्यूमा एक डलर पनि पाइँदैन भनेपछि यहाँनिर एउटा सामान्य क्लिक गर्दा एक डलरभन्दा बढी पैसा पाइन्छ भन्दाखेरि यो डुक्कसँग भन्न सक्नुहुन्छ तपाईँले फेक हो अर्को कुरा तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर एक्टिभिटीमा जानुभयो भने एक्टिभिटीमा एक्टिभिटीमा गएपछि यो कस्तो छ भने जति पनि व्यक्तिहरू यहाँ लगइन गर्छन् तिनीहरूलाई डर देखाउनको लागि कि सात दुई दुई हजार बाइसमा सात दुई दुई हजार यो सबै प्राइस बढ्दैछ त्यसैले गर्दा पहिले नै लगानी लगाउनुहोस् भनेर यहाँनिर फोकस गरिरहेको छ बिर्सेर पनि लगानी नलगाउनु होला है कुनै पनि माध्यमबाट यदि तपाईँलाई साथीहरूले फोर्स गर्दैछन् कुनै पनि माध्यमबाट फोर्स गर्दैछन् भने पनि लगानी लगाउँदै नलगाउनु होला मैले पर्सनली पनि लगाएको छैन तपाईँले देख्न सक्नुहुन्छ मैले चार दिन पहिले जोइन गरेको थिएँ अहिले पनि मैले यसमा एक रुपियाँ लगानी लगाएको छैन र मैले कुनै टास्क पनि कम्प्लिट गरिरहेको छैन र जनरली तपाईँले हेर्न सक्नुहुन्छ यो सम्पूर्ण कुरा जुन यहाँ सो गरिरहेको छ यो भनेको तपाईँलाई डर देखाउनको लागि हो जसले गर्दा तपाईँ छिटो यसमा लगानी लगाएर यसमा आफ्नो पैसा फसाउनुहोस् भनेर भन्न खोजेको र मलाई कतिपय साथीहरूले के भन्नुभयो भने जस्तै कतिपयले इन्कम पनि गर्नुभयो जस्तै कतिपय साथीहरूले यहाँनिर पैसा लगानी लगाउनु भयो इन्कम भयो अनि त्यसपछि फेरि भिआइपी टू प्याकेज थ्री फोर फाइभ गरेर यसले ल्याइरहेको छ यो भनेको के हो भने मान्छेलाई फसाउनको लागि जति पैसा उसले इन्कम यहाँ गरिरहेको छ नि त्यो पैसालाई यही वेबसाइटमा लगानी लगाओस् र साथसाथै उसले धेरै इन्कम गर्न नसकोस् भनेर त्यसको टार्गेट रहेको छ भनेपछि तपाईँले जस्तै सय रुपियाँ लगानी लगाउनु भयो भने दुई सय लगाउँदाखेरि तपाईँले अझै धेरै कमाउनुहुन्छ भनेर प्रलोभन पनि देखाइएको छ त्यसले गर्दा मान्छे यसमा फस्दै जान्छ र जनरली भन्यो भने यस्तै तरिकाबाट तपाईँ फस्दै जानुभयो भने यो कुनै पनि बेलामा बन्द हुन सक्ने भएको हुनाले एउटा यस्तो समय आउँछ जुन बेलामा तपाईँले आफ्नो धेरै पैसा यसमा लगानी लगाइदिनुहुन्छ र त्यस्तो अवस्थामा यो कम्पनी भागेर जान्छ र तपाईँसँग केही पनि रहँदैन तपाईँले एक रुपियाँ पनि कमाउनु त्यही भएर गल्ती गरेर पनि यसमा एक रुपियाँ पनि लगानी नलगाउनु होला यो एकदमै स्क्याम हो यो ढुक्कसँग बुझ्नुहोस् स्क्याम हो र तपाईँले यतापट्टि इन्ट्रोडक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ यहाँ सामान्य रूपमा यो एउटा यिनीहरूको कम्पनीको बारेमा जुन बताएको छ र कम्पनीको जुन एउटा लिगल एउटा पेज पनि देखाउँछन् यिनीहरूले त्यो कम्पनीको प्रोफाइलहरू हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एसिआरए एक्रा भन्ने यो एउटा यसले देखाएको छ प्रोफाइल जस्तो पेज जस्तो जसमा चाहिँ सर्टिफिकेट देखाएको छ तर त्यसमा कहीँ पनि इन्स भिडियो पुस भनेर यहाँनिर कोही पनि मेन्सन गरिएको छैन छुट्टै कम्पनीको रूपमा रजिस्टर भएको छ भनेर भनेको छ एकदम फेक हो साथीहरू बिर्सेर पनि कसै पनि साथीहरूले भन्छ कुनै पनि ठाउँबाट फोकस गर्छ वा तपाईँ कसैको पनि रेफरल लिङ्कबाट जानुभएको छ उसले तपाईँले यदि फोर्स गरेर तपाईँले पैसा राख्नुहोस् ढुक्क इन्कम हुन्छ भन्छ बान भने बिर्सेर पनि एक रुपियाँ पनि तपाईँले लगानी नगर्नु होला यो कुरा ढुक्कसँग होला किनभने यसमा तपाईँले लगानी गर्दा बित्तिकै तपाईँ कुनै पनि बेलामा स्क्याममा फस्न सक्नुहुन्छ यो कुनै पनि बेलामा बन्द हुनसक्छ र मोस्टली धेरै साथीहरूले भन्नुपर्छ छ कि कतिपय ठुलो कुरा हो तर पन्ध्र हजार एकदम ठुलो कुरा हो साथीहरू तपाईँले बुझ्न सक्नुहुन्छ यदि अब एउटै व्यक्तिले दस पन्ध्र हजार लगाउँछ भने लाखौँ व्यक्तिहरूले एकैचोटि त्यसमा लगानी लगाउँ लगाउँछन् भने त्यस्तो अवस्थामा करोडौँ रुपियाँ जान सक्छ त्यसैले गर्दा यस्तो खालको स्क्यामिङ वेबसाइटहरूमा तपाईँले लगानी नलगाउनु होला मैले जनरली आफूले पनि मैले रेफर गरेको छैन र मैले जुन तपाईँलाई भिडियो बनाएको थिएँ त्यहाँनिर रेफरल गरेर पनि मैले रेफरल गरेर हेरौँ कस्तो गरे हुन्छ भनेर भनेको थिएँ त्यसको थ्रु तपाईँ यदि आउनुभएको थियो वा कुनै पनि माध्यमबाट पनि एक रुपियाँ पनि लगानी नलगाउनु होला मैले त्यही भन्छु र जनरली यस्ता खालका स्क्यामिङ वेबसाइटहरूबाट स्क्यामिङ जुन छ यसबाट बच्नु होला र आगामी समयमा पनि मैले तपाईँलाई अवेर गराउने प्रयास गर्नेछु र यसमा मैले तपाईँलाई सम्पूर्ण कुरा डिटेलली बताइसकेको छु डिटेल कुनै पनि साथीले कुनै पनि रेफरलको माध्यमबाट तपाईँलाई यदि यसमा जोइन गराउन खोज्नुभएको छ भने पक्कै पनि तपाईँले जोइन नगर्नुहोस् र यसमा लगानी नफसाउनुहोस् जोइन भएको छ भने पनि यसलाई तपाईले छिटो भन्दा छिटो यसबाट निस्किँदा उपयुक्त हुन्छ लगानी फसाएर नबस्नु होला यही थियो साथीहरु एउटा अवेयरनेस भिडियो जुन मैले यसभन्दा पहिलेको भिडियो बनाएको थिए धेरै साथीहरुले सामान्य रूपमा यसमा लगानी लगाएर कतिपय फरक पर्छ र कतिपय साथीहरुले त मलाई पोजिटिभली पनि यानेर इन्कम भएको छ भनेर पनि पेमेन्ट प्रुफहरु पनि मलाई देखाउँछु भनेर पनि भन्नुभयो तर मलाई के लाग्छ भने त्यो जनरली अहिले भर्खर तपाईँको सामान्य पेमेन्टहरु देखिए तापनि फ्युचरमा भने तपाईले त्यस्तो खालको पेमेन्ट पाउनु हुन्न तपाईँ त्यसमा हुन्छ त्यसले गर्दा तपाईँको लगानी डुब्न सक्छ त्यसैले गर्दा अवेर होला र यस्ता खालका कुनै पनि साइटहरूमा यस्ता खालका साइट जहाँनिर स्क्याम हुने सम्भावना एकदम धेरै हुन्छ आफ्नो लगानी नलगाउनु होला आशा गर्दछ त्यो भिडियो तपाईँलाई मन परेको छ भिडियो मन परेको छ भने लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिउँ होला भिडियोको बारेमा के भन्न चाहन चाहन्छु भने कमेन्ट गरिदिउँ होला मसँग पर्सनल जोडिन चाहन्छु भने टेक्निकल भ्यु सेभेन्टी वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो